Bodhi Pariti, Class 1, Episode 18. Sponsored by Mr. Ram Bahadur Rana, Mrs. Maya Rana and family from Gurlungkot, Sangja, now UK. In the memory of late father Dil Bahadur Rana and late mother Kala Rana. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमस्कार, स्वागत छ परिति शिक्षाको आजको यस कक्षामा। आज उपस्थित भई आफ्नो बोडी टिभी च्यानलको अगाडि बसेर हाम्रो यो कक्षामा के पढाइन्छ होला अथवा आज हामीहरू के बुझ्नको लागि केही जानकारी लिनको लागि यहाँ उपस्थित भई तपाईहरूले जुन कार्यक्रम हेर्नको लागि बसिरहनु भएको छ उहाँहरू सबैलाई मेरो हार्दिक नमन अनि सबैको मङ्गल मैत्री र सुस्वास्थ्यको कामना गरी आजको यो कक्षा सुरु गर्दैछु। हुन त म यो कक्षामा अथवा यो परिति शिक्षाको कक्षामा पाठ 1 को सिद्धार्थ बुद्ध जीवनी र रोचक कथाहरू लिएर तपाईहरूलाई त्यसको बारेमा केही जानकारी दिन आएकी थिएँ र यो भन्दा अगाडि पनि मैले बुद्ध जीवनीका पाठहरू क्रमैसँग विभिन्न कक्षाहरूमा तपाईहरूलाई त्यसको बारेमा जानकारी पनि दिएँ र मैले अन्तिम उपशीर्षक भनौँ हाम्रो पहिलो शीर्षक सिद्धार्थको जीवनी अथवा बुद्ध जीवनीको उपशीर्षकहरू राहुलको जन्म, नर्तकीहरूको विकार र महाविनिष्क्रमण हो। त्यो अन्तिम 3वटा उपशीर्षकहरूको बारेमा तपाईहरूलाई जानकारी दिएर त्योसँग सम्बन्धित केही अभ्यासहरू पनि दिएर मैले त्यो कक्षा समाप्त गरेको थिएँ। हुन त म केही अन्तरालपछि तपाईहरूको सामुन्ने आएको छु। मैले यो भन्दा अघिल्लो कक्षाहरूमा तपाईहरूलाई म अब अर्को कक्षामा तपाईहरूलाई के को बारेमा जानकारी दिनेछु अथवा हामीहरूले कुन विषयमा कुन पाठमा चर्चा गर्नेछु त भनेर तपाईहरूलाई सानो जानकारी दिएको थिएँ। सम्झिनु भयो कि भएन? हो, मैले अब अर्को कक्षामा भनौँ आजको कक्षामा मैले रोचक कथाहरूको पाठ 3 मा छ। हो, त्यो पाठ 3 को रोचक कथाहरूको बारेमा तपाईहरूलाई केही जानकारी दिन आउने छु है भनेर बिदा लिएको थिएँ अनि गृह कार्य पनि गर्नुस् है भनेर गृह कार्य पनि छोडेको थिएँ। सम्झिनु भयो? धेरै राम्रो। यदि सम्झिएर आफूसँग किताब कपीहरू अगाडि राखेर अभ्यास जाँच गर्न अथवा आफूले गरेको गृह कार्य जाँच गर्नको लागि तयारी बस्नुभएको छ, रेडी भएर बस्नुभएको छ भने पनि धेरै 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 धन्यवाद र स्वागत छ। आज म यो कक्षामा योभन्दा अघिल्लो कक्षामा दिएको गृह कार्यको जाँच गर्नेछु। त्यसपछि के हुनेछ त सबैलाई थाहा नै भएको होला। आजको हाम्रो मुख्य पाठ्य वस्तुको रूपमा हामी केही जानकारी अथवा चर्चा गर्नेछौँ। तेस्रोमा अन्तिममा सबैलाई गृह कार्य। ल, आजको हाम्रो कक्षा सुरु गरौँ त। केबाट सुरु गरौँ होला? हामीले यो भन्दा अघिल्लो कक्षामा दिएको गृह कार्यको अभ्यासहरूको जाँच गर्ने अथवा करेक्सन गर्ने हैन। ल, मैले यो भन्दा अघिल्लो कक्षामा दिएको व्याकरण गृह कार्य त्यो गृह कार्यको हामीहरू जाँच गर्दैछौँ। तपाईहरूले टिभी स्क्रिनमा अभ्यासहरू क्वेसन आन्सर्सहरू बोर्डमा अथवा चाहिँ स्क्रिनमा देख्नु नै भयो होला। म एउटा एउटा गर्दै तिनीहरूको अभ्यासहरूको जाँच गर्ने र त्यसका आन्सरहरू भन्ने प्रयास गर्छु। तपाईहरूले त्यो आन्सरहरू कतिको मिल्यो मिलेन जाँच्ने करेक्सन गर्ने काम गर्नुहोस्। म सुरु गर्छु है त। एउटा पहिलो प्रश्नमा अथवा पहिलो शीर्षक मैले राखेको थिएँ अभ्यास अथवा अभ्यासमा क्वेसन आन्सर। प्रश्नका उत्तर दिनुहोस् भनेर लेखेको थिएँ। देख्नु भइरहनु भएको छ। 1 नम्बरमा राहुलको नाम कसरी हुन गयो अथवा नामकरण कसरी गरियो त भन्ने प्रश्न थियो। तपाईहरूले विभिन्न तरिकाले त्यसमा आन्सर मिलाउन सक्नुहुनेछ। यसको
उत्तरमा के मिल्न जान्छ त भन्दा जब सिद्धार्थ गौतम प्रवजित हुने मन लिएर आफ्नो बगैँचामा घुमिरहेको अवस्थामा एउटा सिपाही, एकजना सिपाही अथवा सेवक आएर राजकुमार तपाईँको पुत्र लाभ भयो भन्ने जुन सूचना उहाँले दिनुभयो र सिद्धार्थ गौतमलाई आफूले गृहत्याग गरी प्रवजित हुने इच्छा बनाइरहेको ठाउँमा अवरोध पो ल्याउने हो कि यो बालकले भनेर त्यो बाधालाई उहाँले मनबाट, मुखबाट झट्ट राहु भन्ने शब्द निकाल्नुभयो। ओहो, राहुको जन्म भयो, यानि मेरो कुनै पनि कामलाई अवरोध खडा गर्ने, बाधा पुर्याउन आउने तत्त्व माध्यम आयो है भनेर जब सिद्धार्थले आफ्नो मुखबाट राहु उत्पन्न भयो, राहु भन्ने जन्म भयो भनेर जब उहाँले मुखबाट वचन निकाल्नुभयो, त्यसपछि त्यही शब्दलाई राजा सुद्धोधनले राहुमा ल एउटा शब्द थपेर राहुल भनेर नामकरण गर्यो। हो, यसरी हुन गयो सिद्धार्थ पुत्रको नाम राहुल। यसलाई तपाईहरूले मिलाएर जुनै तरिकाले पनि लेख्नुहोस्। अब हामी दोस्रो प्रश्नको उत्तरमा जान्छौँ है त। महाभिनिष्क्रमण गर्ने दिन सिद्धार्थ गौतम हो। सिद्धार्थ गौतमले जुन दिन महाभिनिष्क्रमण गर्नुभयो त्यो दिन कुन थियो? तपाईले नाम लेख्नुपर्ने थियो। हो, त्यो दिन कुन थियो त? अथवा त्यो रात भनौँ जुन दिन उहाँले गृह त्याग गर्नुभएको थियो। हो, त्यो दिन थियो, रात थियो आषाढ पूर्णिमाको रात, आषाढ पूर्णिमाको दिन। उत्तर मिलेको छ भने धेरै राम्रो। अब म तेस्रो प्रश्नमा जान्छु है त। तेस्रो प्रश्नमा छ सिद्धार्थ गौतम कसको सहायताले राजदरबार त्याग गर्न सफल भयो अथवा राजदरबार गृह त्याग गर्न सफल भएको थियो त? हो, उहाँले छण्डक र कण्ठकको घोडाको सहायतामा भनौँ, कण्ठकलाई लिएर यो छण्डकको सहयोगले उहाँहरू गृह त्याग गर्न सफल हुनुभएको थियो। भनौँ सिद्धार्थ गौतमले गृह त्याग गर्नुभएको थियो। त्यसपछि अब मैले अर्को दोस्रो उपशीर्षक राखेको थिएँ शब्दार्थ, जुन चाहिँ मैले किताबबाट नै दिएको थिएँ। किनभने मलाई लाग्छ सिद्धार्थको यो बुद्ध जीवनी पाठ पढिसकेपछि यो पाठमा भएका शब्दहरू अथवा कठिन शब्दहरू हो तिनीहरूलाई एकचोटि यो शब्दार्थ मार्फतबाट तपाईहरूले फेरि रिभाइज अथवा चाहिँ फेरि एकचोटि पढ्नुभयो भने तपाईहरूलाई फेरि रिभाइज जस्तै हुन्छ कि भनेर मैले शब्द अर्थ पेज नम्बर 17 को शब्द अर्थ एकचोटि फेरि गर्नुहोस् भनेर दिएको थिएँ। यसमा प्रवज्या, बोधिसत्व, अन्धविश्वास, निमित्त, महाभिनिष्क्रमण, नक्षत्र, पञ्चाङ्ग र गृहस्थी हो, यी शब्दार्थहरू छन्। यो शब्दार्थहरू तपाईहरूले पढ्नुहोस्, लेख्नुहोस् र यो पढेर तपाईले यो होल बुकको फर्स्ट च्याप्टर अथवा यो बुद्ध जीवनीको बारेमा केही रिभिजन जस्तै गरोस् भनेर चाहिँ मैले यो शब्दार्थ दिएकी थिएँ।
यो भयो यो भन्दा अघिल्लो कक्षामा दिएको गृह कार्यको पुनरावलोकन अथवा करेक्सन गर्ने भन्ने तपाईहरुको गृह कार्यको जाँच। यो गृह कार्य तपाईहरुले नियमित रूपमा निरन्तरताका साथ गर्नुभयो भने अवश्य पनि तपाईहरुलाई यसले धेरै नै फाइदा गर्नेछ। तपाईहरुको अहिलेको जीवनमा तपाईहरुले जुन एक्जाम दिन लाग्नु भएको छ त्यसको लागि पनि यसले धेरै नै मद्दत पुर्याउनेछ। अब जाउँ हाम्रो आजको यस कक्षाको मुख्य पाठ्यवस्तुमा। हामीले बुद्ध जीवनी सकेपछि अब म जाँदैछु रोचक कथाहरू। आजको हाम्रो मुख्य पाठ्यवस्तु रोचक कथाहरू भन्ने बित्तिकै हाम्रो मनमा दिमागमा झट्ट लाग्न सक्ने भनेको रमाइला कथाहरू हो। रोचक भनेकै रमाइला र ज्ञानवर्धक कथाहरू। जुनै पनि कथाहरूभित्र केही न केही ज्ञान, राम्रा कुराहरू र भविष्यमा हाम्रो जीवनयापन गर्नको लागि कुनै सहयोग मिल्ने माध्यमहरू हुन सक्छन् है। त्यही भएको हुनाले यी रोचक कथाहरू हामीले खाली रमाइलोको लागि, मन भुलाउनको लागि हो, त्यसको लागि मात्रै कथा सुन्ने होइन। त्यो कथाबाट हामीले के ज्ञान लिन सक्छौँ र त्यो ज्ञानलाई हामीले हाम्रो जीवनमा कसरी प्र्याक्टिस गर्न सक्छौँ, कसरी लैजान सक्छौँ त भनेर हामीलाई नैतिक शिक्षा पनि दिइरहेको हुन्छ। मैले यो कुनै पत्तीहरू चाहिँ शब्दपत्तीहरू ल्याएको छु हो, त्यो चाहिँ म एक एक गरी बोर्डमा राख्छु र बोर्डमा राखेर यो रोचक कथाहरूमा भएको पहिलो पाठ मृगदावन कथा हो, त्यही एउटा कथाको बारेमा हामी केही चर्चा गर्नेछौँ। आजको कुरा अथवा आजको कथा सुरु गरौँ। आजको कक्षा यही कथाबाट सुरु गरौँ है त। मैले पहिला लेखेको छु रोचक कथाहरू, यो हो हाम्रो आजको विषयवस्तु। पाठ 3 मा छ। तपाईहरुसँग यदि किताब छ भने तपाईहरुले आफ्नो पेज नम्बर 37 पल्टाएर पनि हेर्न सक्नुहुन्छ। रोचक कथाहरू तपाईहरुसँग यदि किताब छ भने पल्टाएर हेरिसक्नु भएको छ भने 37 पेजदेखि यो 50 पेजसम्म धेरै कथाहरू छन्। धेरै भन्दा पनि 9 वटा कथाहरू छन्। ती 9 वटा कथाहरू म सबै कथाहरू यही एउटै कक्षामा सीमित गर्दिन है त। मैले हरेक एउटा कथा एउटा एपिसोड अथवा एउटा कक्षामा तपाईहरुलाई बिस्तारै बुझाउने, जानकारी दिने प्रयास गर्छु। आजको हाम्रो यो रोचक कथाको शीर्षक रहनेछ मृगदावनको कथा। यो मृगदावनको कथा सुरु गर्न अगावै यी रोचक कथाहरू किन चाहिएको होला, किन हाम्रो यो नैतिक शिक्षाको किताबमा राखिएको होला भन्ने बारेमा पनि हामीहरू सानो जानकारी लिउँ है त। हो, हामीलाई थाहा छ बुद्धत्व प्राप्त गरिसक्नु भएपछि गौतम बुद्धले धेरै नै ज्ञान, शिक्षा अनि धेरै नै धर्मदेशनाहरू गर्नुभयो। ती सबै धर्मदेशनाहरूमा धेरै कथाहरू पनि छन्, विभिन्न सत्य घटनाहरू पनि छन्। ती सबै विषयवस्तुहरू, ज्ञान गुणका कुराहरू सबैले एकैचोटि जान्न, बुझ्न र तिनीहरूलाई अनुसरण गर्न साह्रै नै गाह्रो छ, कठिन पनि छ। त्यही भएर गौतम बुद्धको जुन धर्मदेशनाहरू छन् ती धर्मदेशनाहरू सबैलाई बुझ्न गाह्रो भएर विभिन्न साना कथाहरू गौतम बुद्धको धर्मदेशनासँग सम्बन्ध गरेर, बाँडिएर, जोडिएर तिनीहरूलाई बुझाउने प्रयास गरिएको हो। त्यसैले राखिएको हो यो रोचक कथाहरू। यो रोचक कथाहरू बुझ्दा हामीलाई के हुन्छ त, त्यो सबै रोचक कथाहरू गौतम बुद्धको धर्मदेशनासँग सम्बन्धित छ है। तिनीहरू सबै घटनाहरू एक न एक चाहिँ गौतम बुद्धले दिनुभएको ज्ञान गुणका कुरासँग सम्बन्धित छ। त्यही भएर हामीले यो रोचक कथाहरू पढ्यौँ भने के हुन्छ त, हामीले ज्ञान गुणका कुराहरू सजिलैसँग लिन सक्छौँ।
हामीलाई रमाइलो पनि हुन्छ र कथा सुनेपछि र कथा सुन्न पाएपछि खुसी हुने, रमाइलो हुने अनि सबैजना दङ्ग हुने त छँदैछ नि, छैन त? हामी सबैलाई कथा सुन्न मनपर्छ, मन पर्दैन? धेरै राम्रो। हामीलाई पनि कथा सुन्न साह्रै नै के भएको होला, हतार भएको होला, होइन त? त्यसो भए आज म कथा सुरु गर्दैछु शीर्षक मृगदावनबाट। यो मृगदावन भन्ने बित्तिकै तपाईहरूले यसको अर्थ खोज्न अथवा चाहिँ यो भनेको के होला भन्ने कुराहरू मनमा तपाईले अवश्य पनि खेलाउनु भयो होला, होइन त? हो, मृगदावन भनेको नै मृगहरूलाई संरक्षण अथवा मृगहरूको नै बस्ने स्थल, वनको रूपमा हामी यसको अर्थलाई बुझ्न सक्छौँ है त? हो, मृगदावनको कथा सुरु गर्न अगावै मैले यहाँ अर्को पनि शब्दपत्ती टाँस्दैछु। किन त, के होला त भन्दा हाम्रो आजको पाठ्यवस्तु रोचक कथाहरू छन्। शीर्षक पनि हामीले थाहा नै पाइसकेका छौँ, मृगदावनका कथा। र कथामा अवश्य पनि के हुन्छन् त, विभिन्न पात्रहरू हुन्छन्, क्यारेक्टर्सहरू हुन्छन्। को चाहिँ रोल प्ले गर्दै हुनुहुन्छ। तपाईहरूले पनि फिल्म्सहरू, मुभिजहरू हेर्नुहुन्छ नि, हुन्न त? त्यसमा हिरो हिरोइन्सहरू को हुनुहुन्छ, भिलेन को हुनुहुन्छ होला, त्यो सबै तपाईँहरूले प्रि इन्फर्म लिनुहुन्छ कि हुन्न त? जान्न बुझ्न खोज्नुहुन्छ कि हुन्न त? हुन्छ नि। हो, त्यस्तै यो कथामा पनि विभिन्न क्यारेक्टर्सहरू छन्। म केही पात्रहरू अथवा यो पाठमा को मानिसहरू अथवा जनावरहरूका मुख्य भूमिकाहरू छन् त, हो, तिनीहरू भूमिकाहरू पनि मैले यहाँ स्क्रिनमा देखाएँ। यानि यो कथामा भएका क्यारेक्टर्सहरू के छन् त, तपाईहरूले सक्नुहुन्छ भने पढ्दा पनि हुन्छ। हो, मैले पहिलो पात्रहरूमा लिएँ राजा, दोस्रोमा सिपाहीहरू, तेस्रोमा मृग अथवा यो कथामा मृग पाठोको आमाको भूमिकाले गर्दै हुनुहुन्छ, मृगनी भन्दा पनि भयो, अनि अन्तिममा पाठो। हो, यिनीहरू चारजनाको मुख्य भूमिका रहेको छ आजको यस कथामा। ल, यो पनि मैले बोर्डमा टाँगेँ। अब हाम्रो आजको कथाको मुख्य वस्तुतिर लागौँ। म कथा सुरु गर्दैछु धेरै समयको अगाडिको घटनालाई जोड्दै। जुन समयमा एकजना राजा आफ्नो फुर्सदको समयमा अथवा भनौँ आफ्नो राज दरबारीय कामबाट फुर्सद मिलाएर केही दिन आफ्नो सिपाहीहरूका साथ अथवा केही समयको लागि आफ्नो सिपाहीहरूका साथ जङ्गलमा शिकार गर्न जानुभएको थियो। हो, यो एउटा एडभेन्चरस गेम पनि हुन जान्छ। एउटा राजा पहिलेका मानिसहरूका अथवा पहिलो समयमा राजाहरू आफ्नो फुर्सदिलो समय, हो, राजदरबारभित्र मात्रै नबसी जङ्गलमा गएर विभिन्न शिकारहरू गर्न जाने, हो, त्यस्तो प्रक्रिया गर्थे, जहाँबाट उहाँले केही भए पनि आफ्नो केही क्षणको लागि सबै दुःखहरू अथवा चाहिँ आफ्नो बोझबाट मुक्त हुनको लागि उहाँहरू शिकार गर्न जानुहुन्थ्यो। त्यसपछि त्यो शिकार गरेपछि उहाँहरूले जुन आनन्द अथवा आफूमा एउटा नयाँ स्फूर्तिको आभास लिएर आफ्नो फेरि दैनिक कार्यमा फर्किनुहुन्थ्यो। हामी पनि त आफ्नो हलिडेजमा आफ्नो कुनै गरिरहेको कामबाट एकछिन फुर्सद निकालेर विभिन्न ठाउँहरूमा घुम्ने, रमाइलो गर्ने अनि डिफ्रेन्ट रिसोर्टहरूमा गएर आफ्नो टाइम पास गर्ने यस्ता कामहरू पनि त गर्छौँ नि, होइन र? हो, पिकनिक मनाउने जस्तै हाम्रो यो कथामा पनि एउटा समयमा एकजना राजाले त्यस्तै गर्नुभयो। हुन त शिकार खेल्नु त हाम्रो नैतिकताले दिँदैन नि, कुनै पनि जीवित प्राणीलाई मार्ने, हो, त्यो राम्रो काम हो त? अवश्य पनि होइन। तर यहाँ राजालाई सम्झाउने, बुझाउने, हो, त्यो कार्य त कसैले गर्न पनि सकेन। त्यही क्रममा जब राजा आफ्ना केही सिपाहीहरूका साथ आफ्नो मनोरञ्जनको लागि, रमाइलोको लागि, होइन त, हो, त्यसको लागि चाहिँ जङ्गलमा जानुभयो। जब राजा आफ्नो सेनाहरू, सिपाहीहरूका साथ त्यो जङ्गलमा शिकारको लागि अगाडि बढे, रमाइलोको लागि, मनोरञ्जनको लागि, हो, आफ्नो मनलाई के गर्नको लागि त, आनन्दित पार्नको लागि, खुसी बनाउनको लागि। त्यही क्रममा जब राजाले एउटा मृग
परैबाट घाँस चरिरहेको अथवा घाँस खाइरहेको को दृश्य देखेपछि राजा खुसी। किन भयो होला त राजा खुसी? हो, आजको शिकार यही मृग नै हुने भयो। अब म यसलाई के गर्छु त? मार्छु। कसरी? आफ्नो धनुष र बाणले। ल हेर्नुहोस् त, हाम्रो राजाले कसलाई मार्ने प्रयास अथवा उहाँले विचार गर्नुभयो त? एउटा जीवित मृगलाई। हो, म यहाँ एउटा शब्द लेख्दैछु, जीवित। जीवित भन्ने बित्तिकै के बुझिन्छ हामीले? जिउँदो, सजीव वस्तु जोसँग प्राण छ। हो, त्यो प्राण भएको सजीव वस्तुलाई उहाँले के गर्न खोज्नुभयो? मार्न खोज्नुभयो। त्यही भएर मार्न खोज्दा राजालाई होस थियो कि थिएन त? त्यो मृग जीवित थियो भनेर होस थियो कि थिएन त? अवश्य पनि थियो। हो, अब हामीले के बुझौँ त? राजालाई त्यो मृग जीवित भएको ज्ञान हुनु। जीवित भएको मृगलाई देखेपछि राजाले के गर्नुभयो होला त? हो, आफ्नो बाणबाट, आफ्नो धनुष बाण उचालेर बाणले त्यो मृगलाई निशाना लगाउनु भयो। उहाँले के गर्न खोज्नुभयो? त्यही जीवित भएको प्राणी मृगलाई आफ्नो धनुष बाणबाट मार्ने प्रयास गर्नुभयो। त्यसलाई हामीले चेतना अनुसार त्यसको लागि निरन्तरता उहाँले के दिनुभयो त? त्यो जीवित प्राणीलाई मार्ने इच्छा गर्नुभयो। हो, जीवित प्राणीलाई मार्ने प्रयास र त्यो जीवित प्राणीलाई मार्ने चेतनाका साथ उहाँले बाण चलाउनु भयो। बाण सोझै गएर कहाँ गयो त? हो, मृगको शरीरमा। हेर्नुहोस् त, मैले यहाँनिर किताब पनि देखाएको छु तपाईँहरूलाई। किताबमा गएको बेला मृगको शरीरमा धनुष बाण लागेको छ। कति नरमाइलो, कस्तो दुःख लाग्दो। बिचरा एउटा मृगले स्वतन्त्रपूर्वक अथवा खुसी साथ जङ्गलमा घाँस पनि खान नपाउने त, बाँच्न पनि नपाउने त, कति डरमा बस्नुपर्ने रहेछ त जनावरहरू पनि, होइन त? हो, यसरी उहाँले के गर्नुभयो त? जीवित प्राणीलाई, उहाँ जीवित छ है अथवा त्यो जनावर जीवित छ है भन्ने ज्ञान हुँदाहुँदै, आफ्नो चेतनाले, आफूलाई होस हुँदाहुँदै पनि के गर्नुभयो? उहाँले निरन्तरता प्रयास दिई त्यसलाई उहाँले मार्ने काम गर्नुभयो है त। त्यही समयमा तपाईहरूले यो चित्र पनि हेर्दै गर्नुहोला। यो चित्रमा तपाईँहरूले यो घाइते मृगलाई देख्नुहुन्छ। त्यो घाइते मृग पनि के भयो त? आफूलाई घाउ चोटपटक लागे पनि, आफ्नो दुःख सहेर पनि उहाँले के गर्नुभयो त? म अहिले मर्नुहुन्न है, मेरो पाठो, मेरो छोरा अथवा छोरी भोकै छन्, मेरो दुध खानको लागि अहिले पनि कुरेर बसिरहेका छन् है भनेर उहाँ अथवा त्यो मृग बेतोडले, एकदमै जोडले त्यहाँबाट भाग्नुभयो। आफ्नो दुःख नै एकातिर पन्छाएर त्यो मृग बेतोडले भाग्नुभयो। राजा र उसका सेनाहरू पनि त्यो मृगको पछि पछि त्यत्तिकै बेतोडमा दौडे। केही क्षणपछि राजाहरूले साह्रै नै दया लाग्दो, तीत लाग्दो, एकदमै मनलाई नै दुखित पार्ने एउटा दृश्य देखे। के देखे होला त? तपाईहरूले पेज पल्टाउन सक्नुहुन्छ। त्यो पेजमा तपाईँहरूले देख्नुहुन्छ, हेर्नुहोस् त, मरणासन्न अथवा एकदम मूर्छित अर्ध चेतनामा पल्टिरहेको मृग र त्यो सँगैको सानो पाठो। त्यो मृग जसले आफ्नो छोराछोरीलाई अथवा आफ्नो पाठो पाठीहरूलाई दुध चुसाउनको लागि, दुध खुवाउनको लागि जोडले जानुभएको थियो, मूर्छा भइसकेको अवस्थामा पनि भुइँमा पल्टेर आफ्नो पाठा पाठीहरूलाई दुध चुसायो। त्यही दुध खाँदा खाँदै पाठोहरूले त्यो दुध खाने क्रममै आमा मृगको त्यही नै मृत्यु भयो। ओहो, कति दुःख लाग्दो, कस्तो दयनीय अवस्था। हाम्रो मन पनि कति धेरै दुखित भयो होला, भएन त? हाम्रो पनि त मन कति दुखी भयो।
यो घटना सुन्दाखेरि। अनि राजा र उसका सेनाहरूले पनि त्यही घटनाहरू देख्दा के भयो त, राजाले हेर्नुहोस् त कसरी आफ्नो एक्सप्रेस अथवा आफ्नो मनको कुरा कसरी व्यक्त गरे त मुखबाट, कसरी म यस्तो निर्दयी बने, ममा अलिकता पनि के भएन त, राम्रो चेतना आएन, बिचरा यो मृगलाई अथवा मृगकी आमालाई मारेर बिचरा यो पाठो र पाठीहरूलाई मैले के गरेँ त, अनाथ बनाएँ, म कसरी यस्तो साह्रो निर्दयी हुन पुगेँ। हो, यो घटना देखेर राजालाई साह्रै नै पछुतो लाग्यो, पश्चातापको आगोमा जले उहाँ। जब राजाले त्यो सानो पाठोलाई देखेर अब त्यो पाठोलाई म आफै हुर्काउने छु भनेर, हेर्नुहोस् त तपाईँहरूले यो चित्रमा पनि देख्नुहुनेछ, त्यो सानो पाठोलाई आफ्नो हातले बोकेर के प्रण गर्नुभयो, के वचन दिनुभयो त, अबदेखि म शिकार गर्दिनँ, यो जङ्गल यो वनलाई म के नाम दिन्छु त, मृगदा वन अथवा अभयदान। यो वनमा मृगहरू स्वतन्त्रतापूर्वक कसैको डर भए नलिकन स्वतन्त्रतापूर्वक यहाँ बस्न पाउनेछन्, बाँच्न पाउनेछन्, कसैबाट पनि उहाँहरूलाई हानि हुने छैन है भनेर उहाँले त्यही नै घोषणा गरिदियो। कति राम्रो घोषणा, कति राम्रो काम गर्नुभयो राजाले। राजाले भन्नु भएपछि त सबैजनाले मान्नु नै पर्ने भयो नि, होइन त? हो, यो कथाबाट हामीले धेरै धेरै नै कुराहरू सिक्न सक्छौँ। धेरै कथाहरू छन् हाम्रो जीवनमा पनि, हामीले धेरै घटनाहरू घटेका छन्, जुन चाहिँ घटनाबाट हामीले धेरै शिक्षाहरू पनि पाइरहेका छौँ। कुनै राम्रा कथाहरू अथवा राम्रो घटनाहरू घटेका हुन्छन्, रमाइलो हुन्छन्, कुनै के हुन्छन् त, नरमाइलो दुखित हुन्छौँ। हो, त्यस्तो नरमाइलो दुखित घटनाबाट हामी के गर्छौँ त, शिक्षा लिन्छौँ। भविष्यमा यस्तो गल्ती हामी फेरि दोहोऱ्याउने छैनौँ है भनेर हामी वचन पनि लिन्छौँ, प्रण पनि गर्छौँ, अरूहरूलाई पनि के गर्ने गर्छौँ त, शिक्षा दीक्षा दिने गर्छौँ। हामीले विभिन्न धर्म उपदेश सुन्छौँ, यस्तै रोचक कथाहरू सुन्छौँ, जुन चाहिँ कथाहरूबाट हामीले राम्रा गुणकारी राम्रा कुराहरूलाई लिएर हाम्रो जीवनमा पनि के गर्नुपर्छ त, लागू गर्नुपर्छ, हामीलाई त्यसलाई प्र्याक्टिस गर्नुपर्छ। भनेपछि अब यो कथाबाट म थोरै बुद्ध उपदेशतिर लम्किन्छु है त। तपाईहरूले शील अनि पञ्चशीलको बारेमा त तपाईँहरूले थोरै जानकारी लिनै सक्नुभएको छ नि अघिल्लो कक्षाहरूमा, छैन त? र पञ्चशील लिनेहरू पनि त धेरै नै हुनुहुन्छ होला, जो टिभी हेरेर बसिरहनु भएको छ। हामीले शील भन्ने बित्तिकै नियम बुझ्छौँ। हो, त्यो नियमहरू हामीले सधैँ हाम्रो जीवनमा पालन गर्नु नै पर्छ है। त्यो नियम मध्येको पहिलो पञ्चशील के थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? हो, धेरै राम्रो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि, जुन पहिलो शीलले भन्छ हामीलाई प्राणी हिंसा नगरौँ है। त्यही प्राणी हिंसा नगर्ने अथवा नगरौँ है भन्ने सन्देश बोकेको छ यो पहिलो कथा मृगदावनबाट। जुन चाहिँ मृगदावनको यो कथाले, हेर्नुहोस् त, एउटा मृग निर्दोष प्राणीलाई हत्या गरिएको, यो हत्या गर्नको लागि पनि हामीलाई 5वटा अङ्ग, हेर्नुहोस् त, यो हत्या गर्नु अगावै जुन राजाले हत्या गर्न अगावै जुन 5वटा अङ्ग अथवा 5वटा तत्त्वहरू उहाँले थाहा पाइकन पनि के गर्नुभएको थियो? हो, प्राणी हिंसा गर्नुभएको थियो। उहाँले त्यो मृग जीवित छ है भनेर थाहा हुँदै पनि आफ्नो चेतनाले भ्याउँदै पनि त्यो निर्दोष प्राणीलाई मार्ने प्रयास गर्नुभयो र आखिरमा मारेर नै छाड्नुभयो। यी 5वटा विभिन्न तत्त्वहरू मिलेर नै हाम्रो लागि के बन्न जान्छ? प्राणी हिंसा हुन जान्छ, जुन चाहिँ पहिलो शील अन्तर्गत पर्छ। भनेपछि यो प्राणी हिंसा गर्नु काम राम्रो हो कि होइन? हामी सबैलाई नै थाहा छ प्राणी हिंसा गर्नु हुँदैन। हरेक प्राणीहरू जसरी हामी स्वतन्त्रतापूर्वक जिउन बाँच्न मन लाग्छ भने त्यस्तै नै अरू निर्दोष प्राणीहरू ठुला साना जस्ता पनि जलचर जहाँ पनि हुन्छन् हावामा, हो, ती सबै प्राणीहरूलाई स्वतन्त्रतापूर्वक आनन्दपूर्वक जिउने उत्तिकै नै के छ त?
अधिकार छ। त्यही भएर हामीले सबैलाई नै जानी जानी कसैलाई मृत्युको मुखमा नढकेलौँ। हामी एउटा उदाहरण पनि लिन सक्छौँ। हेर्नुहोस् त, साना साना जीवजन्तुहरू कति डर त्रासमा बसिरहेका हुन्छन्। तपाईँहरूले साना साना म एउटा इक्जाम्पल दिन्छु। तपाईँहरूले परेवाहरूलाई दानाहरू खुवाउने गर्नुभएको छ? म एउटा घटनालाई यो प्रसङ्गसँग जोड्दैछु। कसरी? जब तपाईँले साना दानाहरू चाहिँ त्यो चराहरूलाई खुवाउनको लागि बोलाउनुहुन्छ, ती चराहरू परैबाट के गर्छन् त? हेरिरहेका हुन्छन्, चारैतिर अवलोकन गरिरहेका हुन्छन् कि म यो दाना खाउँ कि नखाउँ त। बिचरा त्यो सानो पशुपक्षीहरूलाई पनि कति डर, कति त्रास हो। मेरो यो दाना खुवाएर मलाई मार्नु पो लागेका हुन् कि? यिनीहरू यो मानिसहरूप्रतिको यिनीहरूमा विश्वास हेर्नुहोस् त कति छ त? रत्तीभर पनि छैन। त्यो एक दाना उसको पेटमा पठाउनको लागि उसे 10 पटक सोध्छन्, 10 पटक उडेर फेरि फर्केर आउँछ। हो, त्यतिको त्रासमा बाँचिरहेका छन् जीवजन्तुहरू। त्यही भएर यो पाठबाट म सबैलाई के भन्न चाहन्छु, कृपया सिलको पहिलो नियम प्राणी हिंसा नगरौँ। जीवित प्राणीहरूलाई पनि स्वतन्त्रतापूर्वक आनन्दपूर्वक जिउन दिउँ। जसरी राजाले प्रण गरे शिकार नखेल्ने अनि मृगदावन बनाउने हो, त्यसरी नै प्रण हामी पनि गरौँ। हामी पनि प्राणी हिंसा नगरौँ भनेर आजैदेखि, पहिल्यैदेखि गर्नुभएको छ भने त धेरै राम्रो छ। आजैदेखि जसले गर्नुभएको छैन उहाँहरूले पनि प्रण गरौँ। जानी जानी कहिले पनि कसैलाई दुःख नदेऊ। ल, आज त हामीहरू यो पाठ्यवस्तुको धेरै धेरै अन्तिमतिर आइसकेका छौँ है त। मैले यो पाठको मुख्य बुदाहरू पनि यसरी टिपेर ल्याएको छु। पहिलोमा राजा आफ्ना सिपाहीहरूसित शिकार खेल्न जानु, अनि मृग चरिरहेको मृग, त्यो घाँस खाइरहेका रसिला रसिला घाँस खाइरहेको त्यो मृगलाई राजाले आफ्नो धनुष बाणले हिर्काउनु। त्यसपछि मूर्छा भएर पल्टिरहेकी मृगले आफ्नो पाठोलाई दुध चुसाउनु र दुध चुसाउँदै जाने क्रममा मृगनीको मृत्यु हुनु। त्यसपछि अन्तिममा राजाले के गर्नुभयो त? म अबदेखि कहिले प्राणी हिंसा गर्दिनँ भनेर प्रण गर्नु, अनि त्यो जङ्गललाई नै मृगदावन भनेर घोषणा गर्नु। कति राम्रो कुरा! हामीले आज राम्रो कुरा सिक्यौँ कि सिकेनौँ त? अवश्य पनि हामीले आज एकदमै धेरै राम्रो कुरा सिकेका छौँ। यो रह्यो हाम्रो मुख्य बुदामा। हामीले कथाको अन्तिममा शिक्षामूलक विषयवस्तु के रह्यो त आज? पञ्चशील अन्तर्गत पहिलो शील प्राणी हिंसा गर्नु हुँदैन भन्ने शिक्षा पायौँ। हो, हाम्रो हरेक कथामा लास्टमा हामीले मोरल पनि लेख्ने गर्छौँ नि त। के शिक्षा पायौ त? के नैतिक शिक्षा पाउनुभयो त? हो, हामीले प्राणी हिंसा नगरौँ है भनेर शिक्षा लिने र तपाईँहरूले अरूलाई पनि दिने प्रयास गर्नुहोस्। आजको यो कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? मैले लगभग यो कक्षालाई टुङ्ग्याउने समय आइ नै सकेको छ। म टुङ्ग्याउनु अगाडि तपाईँहरूलाई सानो गृह कार्य दिन्छु। त्यसपछि अर्को कक्षामा तपाईँहरूलाई मैले कुन चाहिँ पाठ पढाउँछु भन्ने बारेमा पनि सानो जानकारी दिन्छु। म पहिले तपाईँहरूलाई गृह कार्य नै दिन्छु है त। यी भए मैले आजको अभ्यासहरू दिएँ तपाईँहरूलाई, जुन चाहिँ स्क्रिनमा पनि देखिरहनु भएको छ। म अर्को कक्षामा तपाईँहरूलाई के पढाउन जाँदैछु त त्यसको बारेमा पनि सानो जानकारी दिँदैछु र तपाईँहरूले त्यो कथाहरू पनि आफ्नो फुर्सदको समयमा पढेर केही ज्ञान शिक्षा लिनुहोला भन्ने मैले आशा राखेको छु। र म अर्को कक्षामा तपाईँहरूलाई 39 पेजको जुनले तिमीलाई हेर्दैछ भन्ने यो कथाबाट तपाईँहरूलाई केही ज्ञान अथवा केही शिक्षा दिन अथवा त्यसको बारेमा केही चर्चा गर्न अवश्य पनि आउनेछु। त्यति जेलसम्मको लागि मलाई यो कक्षाबाट बिदा दिनुहोस्। नमस्ते र धन्यवाद। भवतु सर्वमङ्गलम्।
Bodhi Pariti, Class 1, Episode 18. Sponsored by Mr. Ram Bahadur Rana, Mrs. Maya Rana and family from Gurlungkot, Sangja, now UK. In the memory of late father Dil Bahadur Rana and late mother Kala Rana.